नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 7 को नेपाली विषयको पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत उखान, टुक्का र अनेकार्थी शब्द लिएर आएको छु। आजको कक्षामा हामी उखान, टुक्का र अनेकार्थी शब्द भनेका के हुन्, यिनीहरूको पहिचान, परिचयका आधार पढ्छौं र यिनीहरूलाई वाक्यमा हामीले कसरी प्रयोग गर्न सक्छौं भन्ने कुरामा छलफल गर्छौं। तयार हुनुहुन्छ? ल लागौँ है त आजको कक्षातर्फ। हामी उखान, टुक्का र अनेकार्थी शब्दका बारेमा छलफल गर्दैछौँ। सबभन्दा पहिले उखानका बारेमा छलफल गरौँ है त। के हो त उखान भन्ने कुरा? म यहाँ केही उखानहरूलाई वाक्यमा प्रयोग गर्छु, त्यसबाट उखान भनेको के हो भन्ने कुरामा हामी स्पष्ट हुन्छौँ है त। ल हेर्नुहोस् त, मैले यहाँ केही वाक्यहरू रचना गरेँ। 12 वर्ष रामायण पढायो सीता कसकी जोई भने चाहिँ कक्षामा शिक्षकले 2 घण्टा लगाएर गुणन सिकाइसकेपछि पनि राम गुरु गुणन कसरी गर्ने भनेर पो सोध्छ त। अर्को, आफै राम्रो हस्तलेखन गर्न नजान्ने मेरो भाइले पाना र मसी राम्रो नभएकाले हस्तलेखन बिग्रियो भन्नु। नाच्न नजान्ने आँगन टेढो भने चाहिँ भएन र। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भने चाहिँ सिकारु साथीले चलाएको कारमा चढ्दा कार पल्टिएर झन्डै मरिएन। हेर्नुहोस् त, यहाँ प्रयुक्त उखानहरू कस्ता छन् भन्नुहोस् त। ल यिनीहरूले कस्तो अर्थ दिएका छन्? घुमाउरो, विशिष्ट अर्थ दिएका छन्। 12 वर्ष रामायण पढायो सीता कसकी जोई, त्यसको मतलब के हो त? कुनै कुरा बुझायो अन्त्यमा केही पनि बुझेन। यहाँ हामीले जुन वाक्य बनाएका छौँ यहाँ त्यही अर्थ दिएको छ कि छैन? 12 वर्ष रामायण पढायो सीता कसकी जोई भने चाहिँ कक्षामा शिक्षकले 2 घण्टा लगाएर गुणन सिकाइसकेपछि पनि राम गुरु गुणन कसरी गर्ने भनेर पो सोध्छ त। शिक्षकले 2 घण्टा लगाएर पढाइसक्नु भयो, सिकाउनु भयो, तर हात लाग्यो सुन्ना, उसले केही पनि बुझेन। यसले के गरेको छ त? विशिष्ट प्रकृतिको अर्थ दिएको छ। अर्को हेरौँ, आफै राम्रो हस्तलेखन गर्न नजान्ने मेरो भाइले पाना र मसी नराम्रो भएकाले हस्तलेखन बिग्रियो भन्नु। नाच्न नजान्ने आँगन टेढो भने चाहिँ भएन र। यो चाहिँ नाच्न नजान्ने आँगन टेढो भनेको के त भन्दा आफ्नो असक्षमता ढाक्नका लागि अर्कालाई दोष लगाउने प्रवृत्तिलाई चाहिँ यसले के गर्छ? सङ्केत गर्छ। यसले घुमाउरो अर्थ दिएको छ। यहाँ कसैले नाच्न जानेन भने मैले नाच्न जाने थिएँ, आँगनै टेढो रहेछ, के गर्नु भनेर भन्छ नि। त्यस्तै अब आफ्नै हस्तलेखन राम्रो छैन, मेरो हस्तलेखन त कस्तो राम्रो थियो, पाना पनि राम्रो परेन त, मसी पनि राम्रो परेन छ, त्यही भएर पो नराम्रो भएको भन्यो भने त नाच्न नजान्ने आँगन टेढो भनेको जस्तै भइहाल्यो। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा, यो भनेको के त? सिकारु व्यक्तिले गरेको काम बिग्रन्छ भनेको। यदि वैद्य कच्चा छ, भर्खरको सिकारु छ भने उसले चाहिँ रोगीको रोग निको नपारिकन रोगलाई झन् बढाएर मान्छेको ज्यानै पनि जान सक्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, त्यो अर्थ यहाँ आएको छ कि छैन त? सिकारु व्यक्तिले गरेको काम बिग्रने। कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा भने चाहिँ सिकारु साथीले चलाएको कारमा चढ्दा कार पल्टिएर झन्डै मरिएन। कच्चा वैद्य भनेको यहाँ साथी सिकारु त्यो राम्रोसँग चलाउन जान्दैन, त्यो काम त बिग्रियो, कार पल्टियो। हो, यसरी घुमाउरो अर्थ दिने वाक्यात्मक वा सूत्रात्मक कथनहरूलाई हामी के भन्छौँ भन्नुहोस् त? उखान भन्छौँ। वाक्यात्मक रूपमा प्रयोग हुने वाक्य जस्तै लामा हुन्छन् यिनीहरू, होइन? अब तपाईँले यसको उखानको परिभाषा बनाउनु पर्यो। कसरी बनाउने त? वाक्यात्मक रूपमा प्रयोग हुने र यो रलाई हटाइदिउँ है। वाक्यात्मक रूपमा प्रयोग हुने, विशिष्ट अर्थ तथा गम्भीर भाव प्रवाह गर्ने, लोक जीवनमा प्रचलित भनाइहरू नै के हुन् त? उखान हुन्। वाक्यात्मक रूपमा प्रयोग हुने, विशिष्ट अर्थ तथा गम्भीर भाव प्रवाह गर्ने, लोक जीवनमा प्रचलित भनाइहरू नै के हुन् त? उखान हुन्। यिनीहरूले एउटा कुरा भने जस्तो गरेर अर्को कुरा भन्छन्। कतिपय उखानहरूले उही अर्थ पनि, सिधा सोझो अर्थ पनि दिन सक्छन्, तर अधिकांश अवस्थामा यिनीहरूले के गर्छन् त भन्दा विशिष्ट अर्थ दिन्छन्। एक थोक भनेर अर्को थोकलाई बुझाउँछन्। अब अन्य उखानहरू कसरी उखानलाई प्रयोग गर्नुपर्दो रहेछ वाक्यमा भन्ने कुरा पनि तपाईँले जान्नुभयो, होइन? अब अर्को उखान, नाङ्लो ठटाएर हात्ती तर्सदैन। हेर्नुहोस् त, केही उखानहरू म लेख्छु यहाँ, तिनको अर्थ पनि भनिदिन्छु, तपाईँले त्यसलाई वाक्यमा प्रयोग गर्नु पर्यो। के हो नाङ्लो ठटाएर हात्ती तर्सदैन भनेको? वाहन लक्ष्य बोकेका व्यक्तिहरू सानातिना समस्यादेखि तर्सदैनन्, डराउँदैनन्, विचलित हुँदैनन्, जे भन्नुहुन्छ। नाङ्लो ठटाएर हात्ती तर्सदैन भने चाहिँ देश बनाउन हिँडेका महान नेतालाई अरूले जति षड्यन्त्र गरे पनि उनी विचलित नभई अघि बढिरहे। बाँदरको पुच्छर लौरोन हतियार। के हो बाँदरको पुच्छर लौरोन हतियार? केही पनि काम नलाग्नु। 10तिर दौडिँदा पनि जागिर नपाएपछि मेरा काकालाई स्नातकोत्तर तहको लब्धाङ्क पत्र बाँदरको पुच्छर लौरोन हतियार भएको छ। पढेर मार्कसिट चाहिँ पायो, त्यसको कुनै उपयोगै भएन, कामै लागेन भने के भयो त? त्यो बाँदरको पुच्छर लौरोन हतियार। इन्द्रका अगाडि स्वर्गको बयान। के हो? आफूभन्दा जान्ने व्यक्तिका अगाडि नजान्ने व्यक्तिले जान्ने बसाउनु।
काठमाडौँमा 10 वर्ष पढेर आएको श्यामप्रसादलाई कहिले काठमाडौँ नगएका रामप्रसादले काठमाडौँ यस्तो छ उस्तो छ भन्नु त इन्द्रका अगाडि स्वर्गको बयान भने जस्तै भएको छ। गर्ने भन्ने अनुमान, पगरी गुत्ने ढेडु वा काम गर्ने कालु, मकै खाने भालु। यसको अर्थ के हो त भन्दा एउटाले गरेको कामको जस अर्काले पाउनु। भाइले मरी काम गर्यो तर आमाले स्याबासी चाहिँ बहिनीलाई दिनुभयो। यो त काम गर्ने कालु, मकै खाने भालु भने चाहिँ भएन र। अथवा गर्ने भन्ने हनुमान, पगरी गुत्ने ढेडु भन्नु उही भएन त। काम गर्ने चाहिँ एउटा तर फल पाउने त्यसको अथवा स्याबासी पाउने चाहिँ अर्को भनेपछि एउटाले गरेको कामको श्रेय अर्कोलाई जान्छ भने हामी गर्ने भन्ने हनुमान, पगरी गुत्ने ढेडु अथवा काम गर्ने कालु, मकै खाने भालु भन्छौँ। यसरी उखानहरू अत्यन्त विशिष्ट हुन्छन्। यिनीहरूले भाषामा चमत्कारै ल्याइदिन्छन्। यदि तपाईँले राम्रोसँग उखान प्रयोग गर्न जान्नुभएको छ भने तपाईँको भाषिक अभिव्यक्ति अत्यन्त प्रभावकारी हुन्छ। त्यसकारणले सकेसम्म भाषिक प्रयोग गर्दाखेरि उखान प्रयोग गर्नु राम्रो मानिन्छ। तपाईँले पनि अब यस्तै खालका अन्य उखानहरू खोज्नुहोस्, तिनीहरूको अर्थ बुझ्नुहोस् र अर्थ खुल्ने गरी बोल्दाखेरि अथवा लेख्दाखेरि तिनीहरूलाई भाषिक अभिव्यक्तिमा प्रयोग गर्ने काम गर्नुहोस्। सक्नुहुन्छ यति गर्न। अब लागौँ टुक्कातर्फ। के हो त टुक्का भनेको? टुक्का भनेको के हो भन्नुहोस् त। म केही टुक्कालाई यहाँ वाक्यमा प्रयोग गर्छु, त्यसपछि हामी टुक्का भनेको के हो भन्ने कुरामा छलफल गरौँला है त। ल हेर्नुहोस् त, यहाँ मैले केही टुक्काहरूलाई वाक्यमा प्रयोग गरेँ। यो केटाले हल्ला गरेर त मेरो कान खाइसक्यो। ढुङ्गामा गोडा ठोकिँदा त मैले तोरीको फुल देखेँ। गुच्चा खेलिरहेको रामले गुरुलाई देख्न साथ कुलेलाम ठोक्यो। मेरो भाइ त परीक्षाको बेलामा पनि कानमा तेल हालेर बसेको छ। उसको अनौठो व्यवहार देखेर मेरो मनमा चिसो पस्यो। यहाँ मैले प्रयोग गरेका टुक्काहरूलाई हेर्नुहोस् त। यो कान खाइसक्योमा टुक्का के हो? कान खानु। तोरीको फुल देख्नु, तोरीको फुल देखेँ भनेर वाक्यमा प्रयोग गरियो, तर टुक्का के हो? तोरीको फुल देख्नु। कुलेलाम ठोक्नु। अर्को के छ? कानमा के गर्नु? तेल हाल्नु। त्यसै गरी मनमा चिसो पस्नु अथवा चिसो पस्नु। यिनीहरूले दिने अर्थ कस्तो चाहिँ हेर्नुहोस् त। कान खानु, यसले सिधा अर्थ दिएको छ त? छैन। कान खानु भनेको के? खसीको कान टोकेर चपाएर खानु हो त? होइन नि। यहाँ यो केटाले हल्ला गरेर त मेरो कान खाइसक्यो। या कान खानु भनेको के? झर्को लाग्नु हो। मलाई झर्को लागिसक्यो भन्ने अर्थ हो। भनेको छ एउटा चिज, अर्थ अर्को छ। तोरीको फुल देख्नुको अर्थ के हुन्छ? धेरै पीडा हुनु। गुच्चा खेलिरहेको रामले गुरुलाई देख्न साथ कुलेलाम ठोक्यो। कुलेलाम ठोक्नु भनेको के हो? भाग्नु। कानमा तेल हाल्नु। के हो कानमा तेल हाल्नु भनेको? आनन्द मान्नु। परीक्षा आइसकेको छ तर पनि भाइ चाहिँ आनन्द मानेर बसिरहेको छ, कुनै चासो नै छैन। चिसो पस्नु भनेको के हो? शङ्का लाग्नु हो। यसरी आफ्नो शाब्दिक अर्थलाई छोड्ने, आफ्नो शब्दले दिने अर्थलाई छोड्ने र क्रियासँग बाँधिएर घुमौरो अर्थ दिने वाक्यांश के हो? टुक्का। यसको अब तपाईँले परिभाषा बनाउनु पर्यो भने के बनाउनुहुन्छ त? आफ्नो शाब्दिक अर्थ छोडेर विशेष अर्थ दिन क्रियासँग बाँधिने वाक्यांश नै के हो त? के हो? टुक्का। अब अन्य टुक्काहरू पनि हुन्छन्, तिनीहरूका अर्थ तपाईँले म यहाँ भनिदिन्छु, लेखिदिन्छु, तपाईँले अर्थ खोज्नु होला है त। नुन लिन जानु। के हो नुन लिन जानु भनेको? के नुन लिन पसलमा जानु हो त? होइन। नुन लिन जानु भनेको मर्नु। माटो खानु। हेर्नुहोस् है, एउटै कुरा बुझाउनको लागि पनि माटो खानु भनेको के? माटो हातमा लिएर मुखमा हालेर खानु हो त? होइन। माटो खानु भनेको पनि मर्नु हो। त्यसै गरी मास छर्न जानु, त्यो पनि मर्नु। आँखा चिम्लनु, यसले के अर्थ दिन्छ? व्यवस्था गर्नु। यो चाहिँ मर्नु हात्तीका सबैले दिने अर्थ। हात छाड्नु, के हो त हात छाड्नु भनेको? पिट्नु। काँध थाप्नु, के हो काँध थाप्नु? सहयोग गर्नु। यसरी एउटा चिज भनेर अर्को अर्थ दिने, क्रियासँग बाँधिने वाक्यांशहरूलाई के भन्छौँ त हामी? टुक्का भन्छौँ। टुक्काले के गर्दो रहेछ? विशिष्ट अर्थ दिँदो रहेछ, घुमौरो अर्थ दिँदो रहेछ, आफ्नो शाब्दिक अर्थलाई छोड्दो रहेछ र क्रियासँग बाँधिएर आउँदो रहेछ र यो एउटा वाक्यांश हो, वाक्यको अंशको रूपमा आउँछ। अब तपाईँले यस्तै अन्य टुक्काहरू खोजेर वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ होइन? अब लागौँ अनेकार्थी शब्दतर्फ। के हो त अनेकार्थी शब्द? यहाँ म के उदाहरण दिन्छु है त फेरि यसको पनि। तराईमा सालको रुख पाइन्छ। म 30 सालको भएँ। बच्चा जन्मियो तर साल झरेन। ल हेर्नुहोस् त, यहाँ प्रयोग भएका यी सालले के अर्थ दिएका छन्? यो सालले तराईमा सालको रुख पाइन्छ, यसले के अर्थ दियो? वृक्ष विशेष भन्ने अर्थ दियो। त्यही साल हो। अर्को म 30 सालको भएँ, यहाँ साल भनेको वर्ष भन्ने अर्थ दियो। यहाँ बच्चा जन्मियो तर साल झरेन। बच्चा जन्मिँदाखेरि हाम्रो बोलीचालीको भाषामा साथी भनिन्छ होइन? बच्चाको साथी अथवा बच्चा जन्मदाखेरि आउने, बच्चा सँगसँगै जन्मने साल नाल भन्छौँ नि, त्यो अर्थ साथी भनेर चाहिँ हामीले चलन चल्तीको भाषामा प्रयोग गर्छौँ। यो साल भनेको बोलीचालीको भाषामा साथी र आमाबाट
खाद्य पदार्थ लिनका लागि, सम्पूर्ण कुराहरू पोषक तत्त्व लिनका लागि जुन आमासँग जोडिएको हुन्छ उसको नाभि, त्यसलाई हामी साल भन्छौँ हैन। यसरी एउटै यो साल भन्ने शब्दले के गर्यो त, एकभन्दा बढी अर्थ दियो। अब अर्को हेरौँ, तालमा माछा छ, ऊ मादलको तालमा नाच्छ। यो केटाको ताल ठिक छैन है, यो केटाको ताल ठिक छैन। म एक ताल खेलेर, यो प्रयोगमा छ, हामीले प्रयोग गर्छौँ दैनिक जनजीवनमा। म एक ताल खेलेर गइहाल्छु है, म एक ताल खेलेर जान्छु। यहाँ यो तालको अर्थ के हो भन्नुहोस् त? यो ताल भनेको पोखरी हो। मादलको ताल धुन, यो केटाको ताल ठिक छैन। के हो यो ताल भनेको? चाला हो। म एक ताल खेलेर गइहाल्छु, एक ताल भनेको के एक पोखरी खेल्छु भनेर होइन नि, एक पटक चोटी पल्ट। एउटै तालले एकभन्दा बढी अर्थ दियो हो। यस्ता खालका एकभन्दा बढी अर्थ दिने, एकभन्दा बढी अर्थ दिने शब्द नै के रहेछ त? अनेकार्थी शब्द। अब अन्य अनेकार्थी शब्दहरू पनि लेखौँ है त। कस्ता खालका अनेकार्थी शब्द छन् त अरू भन्न सक्नुहुन्छ? एउटा तर भन्ने शब्द छ। यो तरले के गर्छ? तर एउटा संयोजकको अर्थ दिन्छ, जान चाहिँ जाऊ तर चाँडै आऊ। अर्को तर भन्ने अर्थ दिन्छ, दुधको तर, तिमी दुधको तर नखाऊ, छाली भन्ने अर्थ। अर्को तर्ने काम गर, तिमी खोला तर, एउटैले। यो पनि अनेकार्थक शब्द हो। यो वर पनि हुन्छ, वर पनि हुन्छ। वर भनेको एउटा बेहुला भन्ने अर्थ आउँछ। अर्को एउटा वृक्ष विशेष, वर भनेको नजिक भन्ने अर्थ आयो। त्यस्तै कल, के हो कल भने? कल भनेको एउटा झगडा हो। अर्को कल भनेको मेसिन हो। अर्को कल भनेको धारा हो। अर्को साँचो, साँचो भनेको के? एउटा साँचो भनेको चाबी हो, ताला खोल्ने वस्तु। अर्को साँचो भनेको सत्य हो, म साँचो बोल्छु, उसले साँचोले तालचा खोल्यो। अर्को मास, मासले के अर्थ दिन्छ? एउटा महिना भन्ने अर्थ दिन्छ। अर्को मास्ने काम गर्ने अर्थ दिन्छ भने अर्को एउटा दाल विशेष भन्ने अर्थ दिन्छ। त्यस्तै दर, दर भनेको के? एउटा भाउ, रेट भन्ने अर्थ दियो। अर्को दर भनेको महिलाहरूले व्रत बस्ने अघिल्लो दिन खाने खाना हो, अथवा पुरुषले पनि व्रत बस्ने अघिल्लो दिन खाने खानालाई हामी दर भन्छौँ। त्यस्तै टीका, के हो टीका भनेको? एउटा निधारमा लगाइने वस्तु हो। अर्को टिप्पणी, आलोचना। अर्को हेरौँ, हार, के हो हार? हार भनेको लहर हो, पङ्क्ति हो, पराजय हो, माला हो। हेर्नुहोस् है, यसले पनि दिने फरक फरक अर्थ छन्। यसरी एक भन्दा बढी अथवा अनेक अर्थ दिने शब्दलाई हामी के भन्छौँ? अनेकार्थक शब्द भन्छौँ। हामीले अनेकार्थक शब्दहरूलाई अनेक अर्थमा प्रयोग गर्न सक्छौँ। तपाईँले अनेकार्थक शब्द वाक्यमा प्रयोग गर्नु पर्यो भने त्यसले दिने फरक फरक अर्थका लागि छुट्टा छुट्टै वाक्य बनाउनु होला। सकिन्छ यस्तो गर्न? सकिन्छ नि होइन? आजको कक्षामा हामीले के सिक्यौँ त भन्नुहोस् त? हामीले आजको कक्षामा उखान भनेको के हो, टुक्का भनेको के हो, अनेकार्थक शब्द भनेको के हो भन्ने कुरा सिक्यौँ र यिनीहरूलाई वाक्यमा कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा पनि सिक्यौँ हो। अब पालो गृह कार्य दिने। तपाईँको गृह कार्य छ 10 वटा, सबै है 10 वटा उखान, 10 वटै टुक्का र 10 वटै अनेकार्थी शब्द टिपी तिनलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् है। सकिन्छ यति गर्न? र अनेकार्थक शब्द, ती 10 वटा अनेकार्थक शब्द टिपेपछि तिनीहरूले दिने फरक फरक अर्थका लागि फरक फरक वाक्य बनाउनु होला। यति गर्न सकिन्छ नि होइन? यदि तपाईँलाई उखान, टुक्का र अनेकार्थक शब्दमा कुनै समस्या छ अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। तपाईँले यो ठेगानामा पठाउनुभएका जिज्ञासाका समाधान हामी खोज्नेछौँ भने हामीलाई दिनुभएका सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। त्यसकारणले हामीलाई इमेल लेख्न नभुल्नुहोला। तपाईँसँग मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।